वर्षे अधिवेशन सुरु भएदेखि नै प्रधानमन्त्रीसँग प्रश्नोत्तरको माग गर्दै आएका कतिपय सांसदले सदनमा फितलो प्रश्न सोधेर समय खर्चिएका छन् प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्री सांसद प्रश्नोत्तर कार्यक्रममा उनीहरूले प्रधानमन्त्रीसँग अनावश्यक प्रश्न गरेका हुन् कोरोना सीमा विवाद लगायतका विषयले मुलुकको राजनीति तरंगित भइरहेका बेलामा केही सांसदले भने अनावश्यक विषय उठाएर प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग जवाफमा वक्तमा यो सामान्य प्रधानमन्त्री जिउमा जुन एउटा जोस जाँग र ताकत मैले देख्छु यो कहाँबाट आउँछ मेरो आफ्नो व्यक्तिगत जिज्ञासा प्रधानमन्त्रीको जिउको क्षेत्र र मेरो क्षेत्र एउटै हो म क्षेत्र भ्रमण गरेर भर्खरै पच्चिस गते यो सदनमा आइपुगेको छु त्यसो त सदनमा सांसदहरूले प्रश्न गर्नु पूर्व नै प्रधानमन्त्रीले सीमा विवादका विषयमा प्रष्ट रूपमा धारणा राखिसकेका थिए उनले कोरोना नियन्त्रणका विषयमा पनि प्रश्नोत्तर आवश्यक नहुने गरी जवाफ दिएका थिए तर कतिपय सांसदले भने उत्तर आएका प्रश्नलाई दोहोऱ्याएर मात्र सुधेनन् आफूभन्दा अघिल्लो प्रश्नकर्ताले गरेका प्रश्न समेत पुनरावृत्ति गरे के नेपालको नयाँ नक्सा सार्वजनिक नगर्न कसैले स्वीकृत नयाँ नक्सा अनुसार नेपाल भारत सीमा ने नियन्त्रण गरी कार्यटार कहिले लगाउने हो नेपालको भूमि आफ्नो नक्सामा पार्ने भारत नेपालको भूमि आफ्नो नक्सामा पार्ने भारत नेपालले आफ्नो भूमि आफ्नै नक्सामा पारि प्रकाशित गरिसकेको अव परि गरिसकेपछि अब दुवै देशबिच फेस टु फेस कुटनीतिक वार्ता कहिलेसम्म हुनसक्छ संसदलाई पारदर्शी जवाबदेही र उत्तरदायी बनाउन प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम राख्ने प्रावधान छ तर कतिपय सांसदले भने संसदको गरिमाको ख्यालै नराखेको पाइएको छ आवश्यक अध्ययन नगर्ने र अरूका कुरा नसुन्ने प्रवृत्तिका कारण पनि सांसदहरूले आफ्नो गरिमा आफै घटाइरहेको अनुमान गर्न सकिन्छ यो टेलिभिजनका लागि कान्तिनी काठमाडौँ